हेलो गाइज, आज म मेरो एकदमै चाइल्डहुड फेभरेट डिस बनाउन गइरहेको छु जसलाई भन्छ किउपा। सायद यो धेरैले नाम पनि सुनेको छैन होला। यो नन नेवारलाई त अझ नर्मली थाहा नै हुँदैन यो। सो आज म बनाउन गइरहेको छु केउपा। केउपा के हो भन्ने कुरा चाहिँ म अहिले बनाएर देखाउँछु। एकदमै सिम्पल तर एकदमै डिलिसियस फुड हो। केउपा बनाउन हामीलाई चाहिन्छ रातभरि भिजाएर राखेको केराउ, अनि हामीसँग छ बेसन। यो बेसनको ब्याटर बनाउँछौँ। त्यसको लागि चाहिँ मैले हालेँ यसमा नुन हालेँ, अनि थोरै बेसार, थोरै मात्रामा। त्यसपछि हालेँ मैले थोरै रातो खुर्सानी, अनि अर्को हालेँ यो जिरा धनियाँको गुँडो। यो ब्याटर चाहिँ तपाईँको चाहिँ अलिकति गाढा बनाउनुपर्छ। सो द्याट यसमा पानी हाल्दाखेरि चाहिँ अलिकति याद गर्नु होला। यसमा बिस्तारै तपाईँ ठिक ब्याटर बनाउँदै जानु होला, थोरै पानी हालेर। त्यसरी थोरै पानी हालेर तपाईँ है मुस्नु होला। मैले ठिक ब्याटर बनाएँ। ठिक ब्याटर बनाइसकेपछि अब हामी यसमा हाल्छौँ यो रातभरि भिजाएर राखेको केराउ। यो ब्याटरसँग हामी यसलाई मजाले मुसिदिन्छौँ। मजाले हामी मुस्यौँ। केउपा बनाउनलाई चाहिँ मैले के गरेँ, हातमा थोरै तेल लिएँ, अनि हाम्रो यहाँ तेल पनि अलमोस्ट तातिसक्यो। यो मिडियम हिटमा राखेको छु मैले, धेरै हाई गरेको छुइनँ। अब हामी केउपा बनाउन सुरु गरौँ। यसलाई चाहिँ हामी यसरी लिएर यो गोलो सेप, सकेसम्म गोलो सेपमा हामी बनाउँछौँ। प्याक गरेँ मैले। यसलाई हामी तेलमा हालिदिउँ। गोलो सेपमा, त्यसपछि फ्ल्याट बनाएँ। यसलाई मिडियम आगोमा चाहिँ मजाले अलि टाइम लगाएर पकायो भने जति पनि हाम्रो केराउ छ भिजाएर राखेको त्यो क्रन्ची हुन्छ, अनि खाँदाखेरि मजा आउँछ। यसलाई एकदम मिडियम हिटमा हामीलाई मजाले पकाउनु। यो हाम्रो केउपा अलमोस्ट रेडी होला। यो हाम्रो केउपा रेडी भयो। अब हामी यसलाई निकाल्छौँ। हाम्रो केउपा रेडी भयो। मैले हल्का अलिकति यसो स्टाइलिङ चाहिँ गरेँ प्लेटमा। केउपा किन मजा आउँछ भनेर भन्दाखेरि जुन यो हामीले रातभरि जुन भिजाएर राखेको
जुन केराउ छ यसलाई अलिकति लङ टाइम तपाईँको चाहिँ तेलमा फ्राई गरिसकेपछि यो क्रन्ची हुन्छ। अनि यो खाँदाखेरि के हुन्छ भने भन्दाखेरि सुन्नुभयो आवाज? यो क्रन्ची हुने भएको कारणले गर्दाखेरि बच्चाहरूलाई पनि एकदमै मिठो लाग्छ यो। आवाज सुन्नुभयो नि? यसले चाहिँ एकदम चाइल्डहुड मेमोरीलाई चाहिँ वाउ ताजा बनाइदियो यसले। एकदम सिम्पल रेसिपी तर एकदम टेस्टी। यस्तै सिम्पल अनि युनिक रेसिपीको लागि चाहिँ मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। चियर्स।